शनिबार थप 232 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 15491 पुग्यो संक्रमणबाट हालसम्म 34 को मृत्यु खोकनामा फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि स्थानीय र प्रहरी बीच झडप उर्वर भूमिलाई विनाश गरिएको स्थानीयको आरोप प्रधानमन्त्री ओलीको समर्थनमा तनहुमा प्रदर्शन प्रधानमन्त्री फेर्ने समय नभएको भन्दै सरकार परिवर्तनको खेल बन्द गर्नुपर्ने भनाई बाँकेमा जिल्ला प्रशासनमा मुलुक बाहिरबाट विवाह गरेर आएका नेपाली बुहारीहरूले नागरिकता लिने क्रम बढ्यो शुक्रबार मात्र 25 ले वैवाहिक अंगीकृत नागरिकता लिए विकास आयोजनामा गुणस्तर र मापदण्ड अनुसारका निर्माण सामग्रीको प्रयोग नहुँदा दिगोपनामा चुनौती म्याग्दीमा औजारको सहायताले गुणस्तर परीक्षण थालियो नेपाल प्रहरी निरन्तर जनताको सेवामा समर्पित रहँदै आएको प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीको भनाई असहज परिस्थितिमा प्रहरीले सधैं प्रभावकारी भूमिका निर्वाह गरेको दाबी रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाले गत वर्ष अनुदानमा वितरण गरेको किवी फल्न सुरु किसानहरू उत्साहित समयमै वर्षा भएपछि बाँकेमा हालसम्म 40% रोपाई सकियो रासायनिक मलको भने अझै अभाव विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,29,000 नाघ्यो 1,12,10,000 बढी संक्रमित 63,56,000 बढी निको भए र स्पेनिस ला लिगा फुटबलमा एटलेटिको मड्रिडको अग्रता मोलार्का मड्रिडसँग 3-0 गोल अन्तरले पराजित